आज खरसाङ गोर्खा पार्वत्य खेलकुद संघले संघका एक कर्मठ सदस्य महावीर राई जसको हिजो मात्र असामयिक निधन भएको थियो उनलाई श्रद्धांजलि अर्पण गर्दै एक शोक सभाको आयोजना गरियो। संघको कार्यालयमा संघका सबै सदस्यहरू भेला भएर उनको तस्बिरमा खदा धूप दियो बाली श्रद्धांजलि चढाइयो भने यस अवसरमा एक मिनटको मौन धारण पनि गरियो। महावीर राईको मृत्युमा सबैले उनलाई यसरी सम्झे। आज खरसाङ गोर्खा पार्वत्य खेलकुद संघ जति पनि हाम्रा मेम्बर्सहरू हुनुहुन्छ यहाँलाई ज्ञात भएको कुरो हो है, खरसाङ गोर्खा पार्वत्य खेलकुद संघका एक अत्यन्तै कर्मठ निष्ठावान अनि खेलकुदलाई धेरै माया गर्ने व्यक्ति हाम्रा महावीर राई दाजुको हिजो अचानक देहान्त भएको छ र आजको दिन हामी खरसाङ गोर्खा पार्वत्य खेलकुद संघको यस कार्यालयमा उहाँको एउटा शोक सभा हामी आयोजना गरेका छौँ र हाम्रा जति पनि मेम्बर्सहरू हुनुहुन्छ यहाँ सबै उपस्थित भइसक्नु भएको छ। यस्तो प्रकारले हाम्रो टिटी लामा सर अनि बाबा पुलिस सरलाई पनि एकछिन आफ्नो जग्गामा उभिदिनु गर्न चाहन्छु। जब खरसाङ गोर्खाली स्पोर्ट्स एसोसिएसनमा उहाँ आउनुभयो र उहाँले हामीलाई कहिले पनि नराम्रो वचन भनेर हाँसेरै उहाँले हामीलाई काटिदिन्थ्यो र काम कुरोमा पनि उहाँले हामीलाई के चिज मात्रै सकाएन होला, खानापिना पकाउनु उहाँ नै थियो, हाई हतियार प्रत्येक उसको झोलामा हाई हतियार सानुहुन्थ्यो, प्याज काट्नेहरू अदुवा काट्ने किसिम किसिमको छुरीहरू देखाउनुहुन्थ्यो, साथीभाइसँग जिस्किरहनुहुन्थ्यो। बडा दुःखको समयमा हामी भेला भयौँ। हामी सबैको जिन्दगी त्यस्तै हो, भगवान् बुद्धले भन्नुभएको जस्तो देयर इज नथिङ पर्मानेन्ट, पर्मानेन्ट भन्ने कुरो केही पनि छैन यो संसारमा, सबै इम्पर्मानेन्ट हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो महावीर ज्यू उहाँ स्पोर्ट्सको विषयमा त सबै उहाँ हाम्रो दावा ज्योजे र मोहन ज्योजेले भनिहाल्नु भयो, एकदमै लगनशील मान्छे अनि सबभन्दा ठुलो उहाँको हँसिलो मिलनसार मान्छे। हामी मान्छे अघि पनि मैले भने मानिसले सङ्घ संस्थामा जाँदाखेरि सङ्घ संस्थामा बस्दा कतिले भन्छ हाम्रो जगतमा के पाउँछौँ र हामीले त्यो सङ्घ संस्थामा गएर भन्ने गर्छ, तर म भन्छु सम्पूर्ण प्राणी जसले बोल्नु सक्छ जसले बुझ्नु सक्छ के पाउँछौँ भनेर भन्छ, हामीले यो पाउँछौँ। आज जसरी हामी भेला भएर उहाँलाई सम्झना गरिरहेका छौँ, धुप बत्ती राखेर सबै लिएर हामीले यो पाउँछौँ। हो कतिजना मान्छे सङ्घ संस्था छोडेर घरमा बस्यो, सङ्घ संस्थाको नराम्रो नराम्रो पक्ष लिएर कुराहरू गर्छ होला, अनि उनीहरूको जातीय संस्था होला धार्मिक संस्था होला, कसैले पनि सङ्घ संस्थामा चाहिँ के दिन के पाउँछु भनेर चाहिँ नआउनु, म के दिनु सक्छु भनेर चाहिँ आउनु, र उहाँले के दिएर गएछ आज सम्पूर्ण हाम्रो स्पोर्ट्सम्यान यो पहाडको मात्रै नभएर धरतीमा भएको जति नै स्पोर्ट्सम्यानहरूले उहाँले गरेको कदर चाहिँ उहाँले पाउनुपर्छ भन्ने मेरो विचार छ। धन्यवाद।